सम्पूर्ण मित्रहरूमा दर्शन सेवा। आज पनि तपाईँहरूमा चाहिँ एउटा पोर्चुगल सम्बन्धीको इन्फर्मेसनवाला भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ विशेष गरेर तपाईँहरू जो चाहिँ पोर्चुगलमा हुनुहुन्छ, यहाँको कार्ड पाइसक्नु भएको छ र तपाईँहरूले डिपेन्डेन्टमा आफ्नो बालबच्चा चाहिँ पोर्चुगल लिएर पढाउन चाहनुहुन्छ र तपाईँहरूले चाहिँ पोर्चुगलको स्कुलमा एडमिसन गर्नको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भनेर चाहिँ यही सम्बन्धी चाहिँ जानकारी लिएर आएको छु। तपाईँहरूमा मित्रहरू, यदि तपाईँहरूले यो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त साथीहरू। साथै छेउमा रहेको बेल आइकनलाई दबाउँदै अल नोटिफिकेसनलाई पनि अन गर्न नभुल्नु होला, ताकि मैले यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ तपाईँहरूमा भोलि अपलोड गर्नु बित्तिकै तपाईँहरूलाई चाहिँ नोटिफिकेसन पाउनुहुनेछ। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ मैले रिक्वेस्ट गर्दैछु अल नोटिफिकेसनलाई पनि अन गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। अनि तपाईँहरू यदि तपाईँहरूले चाहिँ बच्चालाई चाहिँ तपाईँहरूले डिपेन्डेन्टमा यहाँ लिएर आउँदै हुनुहुन्छ भने तपाईँहरूले के गर्नुपर्छ भनेर चाहिँ मैले पोइन्टली कुरा गर्न चाहन्छु है त। तपाईँले नेपालमा के गर्नुपर्छ, यहाँ ल्याइसकेपछि कहाँ कहाँ के गर्नुपर्ने हो, स्ट्याम्प कता कता हान्नुपर्ने हो, नेपालमा तपाईँहरूको सर्टिफिकेट मार्कसिटदेखि लिएर तपाईँहरूको भ्याक्सिनको कार्डहरू कहाँ कहाँ के गर्नुपर्ने हो भनेर चाहिँ म पोइन्टली कुरा गर्दैछु साथीहरू। तपाईँहरूलाई चाहिँ यो जानकारी दिँदैछु। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म यदि तपाईँहरूले नछुट्याइकन हेर्नुभयो भने तपाईँहरूले सम्पूर्ण कुराहरू चाहिँ बुझ्नुहुनेछ र तपाईँहरूले केही तपाईँहरूलाई हेल्प मिल्नेछ भनेर चाहिँ मैले सोचेको छु। त्यही भएर यो भिडियो बनाउँदैछु। यो भिडियोलाई चाहिँ तपाईँहरूले सुरुदेखि अन्त्यसम्म त्यही भएर चाहिँ नछुट्याइकन हेर्नु होला है त मित्रहरू। अब ल त विषयवस्तु अन्तर्गत प्रवेश गरौँ। विषयवस्तु अन्तर्गत प्रवेश गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ सबैभन्दा पहिले चाहिँ के चाहिन्छ भनेर चाहिँ म जानकारी दिलाउन चाहन्छु। सबैभन्दा पहिले चाहिँ तपाईँको पोर्चुगलमा तपाईँहरूले बच्चालाई चाहिँ एडमिसन गर्न चाहनुहुन्छ भने तपाईँको डकुमेन्ट भनेको चाहिने सर्वप्रथम त नेपालको हेल्थ अफिस हस्पिटल कहाँ तपाईँले चाहिँ भ्याक्सिन हान्नुभएको छ, हेल्थ पोस्टमा हान्नुभएको छ भने हेल्थ पोस्टमा चाहिँ कतिवटा भ्याक्सिन हान्नुभएको छ, त्यो भ्याक्सिन हानेको चाहिँ जति पनि छ तपाईँहरूको चाहिँ डिपिटी बिसिजी टिटनासको होइन विभिन्न सम्बन्धीको चाहिँ भ्याक्सिन हान्नुभएको छ, त्यो भ्याक्सिन हानेको चाहिँ तपाईँको कार्डमा चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट हुनु पऱ्यो, इङ्ग्लिसमा हुनु पऱ्यो, या त इङ्ग्लिस नेपालीमै भए पनि तपाईँलाई चाहिँ नेपालीमा मात्रै होइन इङ्ग्लिसमा हुनुपर्छ। त्यो इङ्ग्लिसमा रहेको डकुमेन्टलाई चाहिँ तपाईँहरूले त्योलाई चाहिँ तपाईँहरूको ओडाको स्वास्थ्य चौकीमा चाहिँ तपाईँले त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो भेरिफाई गरेर चाहिँ लगेर तपाईँहरूले नगरपालिकामा पनि स्ट्याम्प गर्नुपर्ने हुन्छ। त्यहाँ स्ट्याम्प गरिसकेपछि तपाईँहरूले काठमाडौँमा गएर चाहिँ स्वास्थ्य विभागमा स्ट्याम्प हानिवरी त्यसलाई फेरि परराष्ट्रमा पनि स्ट्याम्प गर्नुपर्ने हुन्छ। साथै त्यो डकुमेन्ट फेरि पोर्चुगल लिएर यहाँ नेपाल काउन्सिलर वाणिज्य दूतको कार्यालय नेपाल काउन्सिलरमा चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ। ट्रान्सलेट गरिसकेपछि त्यो डकुमेन्ट चाहिँ फेरि यहाँको स्वास्थ्य चौकीमा यहाँको सेन्ट्रो साउथ भन्छ सेन्ट्रो साउथमा लगेर चाहिँ तपाईँहरूले चाहिँ इक्विभ्यालेन्टको लागि चाहिँ दिनुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ इक्विभ्यालेन्टको लागि चाहिँ दिनुपर्ने हुन्छ त्यो डकुमेन्ट। त्यसको लागि चाहिँ इक्विभ्यालेन्टको लागि दिनको लागि चाहिँ तपाईँहरूले पोर्चुगलमा चाहिँ धेरै गाह्रो छ। बिहानै तपाईँहरूको एरिया अनुसार हुन्छ, यदि तपाईँहरू गाउँमा हुनुहुन्छ भने त्यो गाउँमा चाहिँ त्यति साह्रो मार्गसँग अपोइन्टमेन्ट लिनुपर्ने अवस्था हुन्न, त्यतिकै पनि हुनसक्छ। तर तपाईँहरू लिजबन सेतुबालको चाहिँ मेन मेन बरेरो सिटीहरू अल्मदा त्यस्तो ठाउँमा चाहिँ तपाईँहरू या पोर्टो फारो जस्तो मेन सिटीहरूमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ बसाइ छ र त्यहाँको एड्रेस छ भने
त्यो अनुसार चाहिँ तपाईँहरूले चाहिँ मार्गदर्शन लिनुपर्ने हुन्छ, अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। अपोइन्टमेन्ट लिइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ त्यो नेपालबाट लिएको डकुमेन्ट चाहिँ जुन चाहिँ खोपको कार्डहरू छ, त्यो खोपको कार्ड तपाईँहरूले चाहिँ कार्ड तपाईँको यहाँको रेसिडेन्सी कार्ड, तपाईँहरूको यहाँको सेन्ट्रल साउथ नम्बर भन्छ, सेन्ट्रल साउथ नम्बर स्वास्थ्य तपाईँको परीक्षण गर्नको लागि चाहिँ एउटा पाइने त्यो आइडी नम्बर हुन्छ, त्यो त्यो नम्बर चाहिँ तपाईँहरूले चाहिँ मा चाहिँ तपाईँहरूले चाहिँ त्यो एरियामा गएर चाहिँ अपोइन्टमेन्ट लिइसकेपछि गएपछि उनीहरूले लिन्छ। र इक्विभ्यालेन्टको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अब तपाईँहरूले डकुमेन्ट मागेको हुन्छ, त्यो डकुमेन्ट चाहिँ तपाईँहरूले नेपालबाट लिएको डकुमेन्टलाई चाहिँ छोडिसकेपछि कतिवटा भ्याक्सिनहरू चाहिँ बाँकी छ उनीहरूले इक्विभ्यालेन्ट गरेर चाहिँ तपाईँको इमेल नम्बर दिनुभएको हुन्छ या तपाईँहरूले चाहिँ तपाईँको नम्बरमा पनि मेसेज पठाउँछ। त्यो मेसेज पठाइसकेपछि त्यो डेटमा गएर चाहिँ तपाईँहरूले भ्याक्सिन लगाउने हो। भ्याक्सिन लगाइसकेपछि चाहिँ त्यो भ्याक्सिनको कार्ड चाहिँ स्कुलमा बुझाउनु पर्ने हुन्छ। र स्कुलमा बुझाउँदाखेरि चाहिँ के डकुमेन्ट बुझाउनु पर्छ र नेपालको मैले तपाईँहरूलाई चाहिँ अहिले चाहिँ यो हेल्थ कार्ड सम्बन्धीको चाहिँ सरर यहाँसम्मको भने, अब चाहिँ तपाईँहरूले नेपालमा स्कुलको मार्कसिट र सर्टिफिकेटलाई चाहिँ भेरिफाई कहाँ कहाँ गर्नुपर्ने हुन्छ भनेर चाहिँ म बताउन लागिरहेको छु। तपाईँहरूले नेपालको बच्चा कतिमा पढाउँदै हुनुहुन्छ, तपाईँहरूले बच्चा यहाँ नेपालमा कतिमा पढ्दै थियो, कति क्लियर गरेर कति क्लास क्लियर गरेर चाहिँ यहाँ ल्याउँदै हुनुहुन्छ, तपाईँहरूको बच्चाको त्यो सर्टिफिकेट र मार्कसिटलाई चाहिँ तपाईँहरूले स्कुलमा तपाईँहरूले चाहिँ यदि जिल्ला स्तरीय भने जिल्ला स्तरीयमा चाहिँ शिक्षा विभाग हुन्छ, त्यो शिक्षा विभाग चाहिँ तपाईँहरूको नगरपालिकामा हुन्छ या तपाईँहरूको जिल्लामा हुन्छ, गएर चाहिँ त्यो स्ट्याम्प गर्नुपर्ने हुन्छ। त्यो स्ट्याम्प गरिसकेपछि फेरि तपाईँहरूले चाहिँ जिल्ला स्तरीय हो भने चाहिँ तपाईँहरूले चाहिँ सिधै परराष्ट्रमा छापाने हुन्छ। बोर्ड इक्जाम हो भने पनि तपाईँहरूले स्कुलदेखि चाहिँ स्ट्याम्प हान्दै लगेर चाहिँ स्ट्याम्प भेरिफाई गर्दै लगेर चाहिँ स्ट्याम्प हान्दै लगेर तपाईँहरू शिक्षा विभागमा हान्दै तपाईँहरूको चाहिँ बोर्डमा हानेर चाहिँ तपाईँहरूले चाहिँ परराष्ट्रको छाप हानेर लिएर फेरि यहाँ पनि नेपाल काउन्सिलरमा ट्रान्सलेट गर्ने, ट्रान्सलेट गरिसकेपछि तपाईँहरूले चाहिँ अलकान्त्रमा पनि फेरि त्यसलाई चाहिँ स्ट्याम्प गरेर चाहिँ फेरि तपाईँहरूलाई चाहिँ त्यो डकुमेन्ट अहिलेको स्वास्थ्य तपाईँको भ्याक्सिनको कार्ड र त्यो तपाईँहरूको चाहिँ यहाँको तपाईँले नेपालबाट लिएको डकुमेन्टहरू जति पनि छ, स्कुलको सर्टिफिकेट र मार्कसिटहरू साथै भ्याक्सिनको कार्डहरूलाई भेरिफाई गरिसकेको यहाँ सम्पूर्ण भेरिफाई गरेको डकुमेन्ट चाहिँ लिएर तपाईँहरूले चाहिँ तपाईँहरूको कुन एरिया पर्छ नजिक स्कुलमा गएर चाहिँ त्यो मेन सेन्टर हुन्छ स्कुलको पनि, तपाईँहरूको बस्ने एरियाको चाहिँ नजिकको मेन सेन्टर स्कुलमा चाहिँ लगेर चाहिँ तपाईँहरूले डकुमेन्ट के बुझाउनु पर्छ भन्दाखेरि त्यो भ्याक्सिनको कार्ड भयो, मार्कसिट सर्टिफिकेट भइहाल्यो, साथै तपाईँहरूको रेसिडेन्सी कार्ड, यहाँको फिनान्स सोसल नम्बर भन्छ, अनि तपाईँहरूको चाहिँ एसएनएस नम्बरहरू सम्पूर्णको चाहिँ फोटोकपी लिन्छ। अनि लिइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ इक्विभ्यालेन्टको लागि चाहिँ त्यो डकुमेन्ट चाहिँ फोटोकपी गरेर राख्छ। फोटोकपी गरेर राखिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ इक्विभ्यालेन्ट कति दिनमा हुन्छ भनेर चाहिँ उनीहरूले तपाईँहरूले यदि सोध्नुभयो भने यति दिनमा हुन्छ भन्नसक्छ। अनि त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ फेरि मातृकुलाको लागि चाहिँ डेट दिएर पठाउँछ, तपाईँहरूले यतिमा आइज या मातृकुला कति ठाउँमा चाहिँ नदिकन बेला बेलामा बुझ्नुपर्ने पनि हुन्छ। र मेरो बिच बच्चाको नानी बाबुहरूको चाहिँ केसमा चाहिँ डेट तोकेर नै पठाएको छ, अनि त्यही भएर चाहिँ त्यो डेटमा चाहिँ तपाईँहरू जानुपर्छ। त गइसकेपछि चाहिँ त्यहाँ गइसकेपछि मातृकुला नम्बर दिन्छ, मातृकुला नम्बर दिइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ यहाँको तपाईँ बस्ने कहाँ बस्दै हुन्छ त्यो बस्ने एरियाको चाहिँ 5 स्कुलको चाहिँ नामहरू दिन्छ। त्यहाँ चाहिँ यदि तपाईँहरूले डकुमेन्ट बुझाएको ठाउँमा चाहिँ खाली छ भने त्यहाँ चाहिँ तपाईँहरूको भ्याकेसन छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ नै एडमिसन गर्छ, होइन भने त्यहाँ तपाईँहरूको चाहिँ
बच्चाहरू चाहिँ अलरेडी प्याक छ भने, धेरै भइसकेको छ भने पाँचवटा स्कुलको नामहरू दिन्छ त्यो, त्यहाँ स्कुलमा नजिक नजिक स्कुलको चाहिँ त्योमा चाहिँ गएर चाहिँ स्कुलमा गएर चाहिँ त्यो डकुमेन्टहरू, म्याट्रिकुला नम्बरहरू साथै तपाईँहरूको डकुमेन्ट चाहिँ लगेर चाहिँ सबै ठाउँमा चाहिँ बुझाउनु पर्ने हुन्छ। बुझाएर चाहिँ तपाईँहरूले चाहिँ बेला बेलामा फलोअप गर्नुपर्ने हुन्छ। अनि कहाँनिर कुन स्कुलले चाहिँ अब खाली छ त्यहाँ स्कुलमा चाहिँ लिन्छ है त, त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ बच्चाहरूको चाहिँ एडमिसन लिन्छ। त्यो एडमिसन पोर्चुगलमा चाहिँ अब सिटी एरियामा बस्यो भने चाहिँ एकदमै गाह्रो छ एडमिसन लिनको लागि चाहिँ, पाउनको लागि चाहिँ। यहाँ नै अलरेडी धेरै नै हुन्छन् स्टुडेन्टहरू, हरेक स्कुलमा आफ्नै स्टुडेन्टहरू हुन्छ। बाहिरको स्टुडेन्टहरू चाहिँ अब कोटा खाली भयो भने मात्रै अब उनीहरूले दिने हो, त्यही भएर चाहिँ एकदम गाह्रो हुन्छ। जस्तो गाउँतिर चाहिँ एडमिसन चाहिँ सजिलै हुन्छ र मैले चिनेको साथीहरूले पनि पढाइराखेको नै छन्, बच्चाहरूलाई चाहिँ ल्याउनु बित्तिकै जोइन गरेको छन्। त्यस्तो हुन्छ बच्चाको केसमा चाहिँ साथीहरू। अनि तपाईँहरूले चाहिँ बच्चालाई चाहिँ स्कुल लगाउनुहुन्छ, स्कुल लगाउनुभन्दा अगाडि त्यो जुन चाहिँ म्याट्रिकुला नम्बर दिएको हुन्छ, डिक्लेरेसनहरू हुन्छ, त्यो डकुमेन्ट चाहिँ लगेर चाहिँ तपाईँहरूले कार्ड बनाउनु पर्ने हुन्छ। ट्रान्सपोर्टेसनको लागि चाहिँ तपाईँहरूले बसको कार्डहरू चाहिँ, मेट्रो बसकोहरूको चाहिँ कार्ड बनाउनु पर्ने हुन्छ। कार्डमा चाहिँ तपाईँहरूले चाहिँ एकपटक चाहिँ तपाईँहरूले त्यो कार्ड बनाइसकेपछि मन्थली चाहिँ स्कुलले पे गर्छ, फ्री नै हुन्छ कार्डहरूमा चाहिँ। कार्डको चाहिँ तपाईँहरूले मन्थली यो गरिराख्नु पर्दैन, रिचार्ज गरिराख्नु पर्दैन। अनि त्यही हो, तपाईँहरूले चाहिँ बच्चाको लागि चाहिँ स्कुल पढ्दैछ भने बच्चाहरूको आउनु एप्लाई गर्नुहोस्। सोसल बेनिफिट भन्छ, सोसल बेनिफिट पनि पाउन सक्नुहुन्छ। एप्लाई गर्नुभयो भने चाहिँ 70 युरोदेखि 80 युरो अब हेरेर, बच्चाको एज हेरेर चाहिँ तपाईँहरूलाई चाहिँ मन्थली सोसल बेनिफिट पनि तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। अब हुनु भन्छ त्यो पाउन सक्नुहुन्छ। र साथै तपाईँहरू विभिन्न अब स्कुलमा पनि तपाईँहरूको कम्प्युटर छैन भने बच्चाहरूको लागि वाइफाई त्यस्तो पनि व्यवस्था गर्छ। अनि पोर्चुगलमा चाहिँ त्यो फेसिलिटीहरू छ। साथीहरू तपाईँहरूले यो काम चाहिँ गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ बच्चाहरू चाहिँ एडमिसन गर्नको लागि चाहिँ यिनै हुन् विधिहरू चाहिँ। र विभिन्न फेसिलिटीको लागि स्कुल मार्फत पनि तपाईँहरूले बच्चाको लागि चाहिँ खाने खर्च तपाईँहरूले चाहिँ पकेट मनी पाउन सक्छ, पाउँछन्। अनि त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ पोर्चुगलमा यदि तपाईँहरूले बच्चा गभर्मेन्ट स्कुलमा पढाउनु चाहनुहुन्छ भने चाहिँ फ्री हुन्छ, फ्री अफ कस्ट, एकदमै फ्रीमै पढाउन सक्नुहुन्छ। तपाईँहरूले पोर्चुगलमा बच्चाहरू चाहिँ प्राइभेट पढाउने भयो भने चाहिँ यसै इङ्ग्लिस स्कुलमा तपाईँहरूले पढाउनको लागि चाहिँ, यस्तै नर्मल व्यक्तिहरूले चाहिँ पढाउनु चाहिँ एकदम महँगो हुन्छ, गाह्रो हुन्छ है त साथीहरू। यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ फेरि पनि लिएर आउनेछु साथीहरू। र मेरो भिडियोलाई तपाईँहरूले फेरि पनि सब्सक्राइब गर्नुभएको छैन, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई दबाउँदै अल नोटिफिकेसनलाई अन पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ म अन्त्य गर्दछु है त। धन्यवाद।